आफ्नै टिभी सूचना र मनोरञ्जनको सङ्गम। रिलिजन आधारमा चाहिँ छ भने चाहिँ हाम्रो घरमा अहिले क्षेत्री बाहुन आचार्यहरू आएर हाम्रो घरमा पढिदिनु सक्नुहुन्छ, पढिराख्नु भएको छ होइन, त्यो गरिराख्नु भएको छ। जहाँ कि सत्सङ्गहरू भएको छ, हामी एउटा ग्रुपमा छौँ नि त, त्यहाँ त कुनै पनि जात भेद छैन। आफ्नो समाजलाई गर्नदेखि लिएर गएर बाहिरी समाज नेपालको समाजलाई पनि हामीले त्यहाँको नुन खाएको छौँ, धेरै वर्ष बसेको छौँ। त्यसो हुँदाखेरि हिजो शरणार्थी हुँदाको पीडामा हामीलाई गरेको छ भने त्यस्तो महान कार्य हुन्छ भने अवश्य पनि हामी पनि आफ्नो ठाउँबाट जे जति तन मन वचन कर्म आर्थिक के कति गर्न सकिन्छ पक्का पनि हाम्रो नाम चाहिँ हामी लेखाउँछौँ। त्यो चाहिँ पक्का। भोलि गएर हाम्रो बच्चाहरूलाई यस्तो छाप नपरोस् कि मेरो बच्चाले त म त यस्तो जातको रहेछु त मम्मी, म त त्यो घरमा पस्नु पाउनु हुँदैन अरे, मैले छुएको पानी खानु हुँदैन अरे उनीहरूले भन्ने खालको छाप चाहिँ प्लिज म यो जम्ल्या हात गरेर पनि हजुरहरूलाई रिक्वेस्ट गर्छु कि त्यस्तो खालको छाप चाहिँ भविष्यमा हाम्रो बच्चाहरूले कुनैले पनि नजानुन् यस्तो कुराहरू। तपाईँको नेतृत्व कस्तो छ, तपाईँ कतिको एप्रोच गर्नुहुन्छ, तपाईँको लेखाइ शैली कस्तो छ, तपाईँ कतिको अनुसन्धान गर्नुहुन्छ, तपाईँको क्रियाकलाप कसरी प्रस्तुत गर्नुहुन्छ, यसले फरक पर्छ। र मलाई कहिले पनि लाग्दैन कि हिन्दू सेवा समितिले सिलाइ बुनाइ प्रोग्राम चलाउँदाखेरि विषयलाई अन्याय हुन्छ जस्तो लाग्दैन। अयोध्यामा भए पनि जनकपुरमा भए पनि ठोरिया भए पनि कुनै समस्या छैन। तर मात्र कुरा के हो भने यो 21औं शताब्दी जस्तो फर इक्जाम्पल हन्डुरासको रेन फरेस्टमा 2014मा माथि यो क्यादीबाट चाहिँ लेजर बिमबाट उनीहरूले चेक गरेर हेर्दा के भेट्यो भने हनुमानजीको चाहिँ ठुलो त्यतिखेरको प्यालेस, हनुमानजीको शिलाहरू, सारा कुराहरू भेटेर अनि आजको हाम्रो यो बहस कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। र यहाँलाई आजको यस बहसमा हामीले यो कोभिड-19 को जुन महामारीलाई ध्यानमा राखेर निश्चित रूपमा हामीले डिस्टेन्स मेन्टेन गरेर आजको यो बहसलाई सुरु गर्न लागिरहेछौँ। र हामीसँग हिन्दू सेवा समिति जुन चाहिँ एक्रोनमा बृहत एक्रोन हिन्दू सेवा समितिबाट अध्यक्ष हुनुहुन्छ मानन्द लुइटेलज्यू, त्यसै गरी उपाध्यक्ष हुनुहुन्छ हेमन्त तिरुवाज्यू, यहाँ दुवैजनालाई म आजको बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आज हामीले विशेष गरी अलिकति यतिखेर हामी नेपाली भाषी नेपालकै एउटा पूर्वज, हाम्रो पूर्वज नेपाली नै भएको कारण पनि कति कुरा चाहिँ नेपालमा जुन अहिले भइरहेको गतिविधि र त्यसमा बहस चलिरहेको विषयमा पनि हामी टिका टिप्पणी गर्छौँ। तथापि त्योभन्दा अगाडि हामी आज यो एक्रोन सहरमा होइन, अमेरिका स्थित ओहायोको एक्रोन सहरमा हिन्दू सेवा समिति जुन बृहत एक्रोन हिन्दू सेवा समिति एउटा संस्था खडा भएको छ विगत केही वर्षदेखि। यो समिति कस्तो र के को लागि आवश्यकता महसुस गरेर खडा गरियो भन्ने कुरामा विस्तृत रूपमा अलिकति सर मानन्द सरबाट म केही बुझ्न चाहन्छु। थ्याङ्क यू सरजी र आफ्नै टिभीको टिम। प्रश्नको लागि पुनः एकचोटि थ्याङ्क यू भन्दै म आफ्नो विचार प्रकट गर्न चाहन्छु। बृहत एक्रोन हिन्दू सेवा समिति यो ग्रेटर एक्रोन एरियामा अवस्थित आफ्नो कार्यालय यहाँ स्थापना गरेको दिनदेखि नै समाजमा धार्मिक, सांस्कृतिक, भाषिक र सामाजिक कुराहरूलाई राम्रोसँगले काम गर्दै अगाडि बढ्न, समाज सेवामा सर्वहितैषी उद्देश्य राखेर सबैको सेवा गर्न भनी यो स्थापित भएको संस्था हो। र आजको दिनसम्म आइपुग्दा यसले धार्मिक क्षेत्रमा, भाषिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा र विभिन्न समसामयिक एरियाजमा यसले काम गर्दै आएको संस्था हो भनेर म परिचय दिन चाहन्छु। हजुर सर, यहाँलाई धन्यवाद छ जुन अलिकति संक्षिप्तमा तपाईँले यसको कार्यनीति र यसको आवश्यकताबारे प्रसाद दिनुभएको छ। यतिखेर जस्तै हामीले यो समय सन्दर्भिक कुरा गर्नुपर्दाखेरि हामी पूर्वज नेपालकै हाम्रो पूर्वजहरू भएको आधारले पनि हाम्रो सामाजिक संरचना, हाम्रो सोच्ने शक्ति, हाम्रो दिमागमा जुन एउटा प्रभाव परेको छ होइन, त्यो कुरालाई हामीले सरसर्ती भन्नुपर्दाखेरि नेपाली समाजमा जातपात, भेदभाव, उच्च निचको जुन एउटा हामीमा त्यो एउटा मानसिकता जुन विकास भएको आधारलाई हेर्ने भनेदेखि अझै पनि हामी यो 21औं शताब्दीमा आइपुग्दा पनि त्यसको केही अवशेषहरू बाँकी नै रहेको हामीले देखिरहेका छौँ। सर्वसाधारण जनस्तरलाई हेर्ने भनेदेखि यो भेदभाव र छुवाछुत यो अमेरिकाको माटोमा
जब हामी पुनर्वास भएपछि चाहिँ हामी नेपाली भाषी भुटानी समुदायमा नेपालबाटै हाम्रो पूर्वजहरू गएका हुन् र तीबाट हाम्रो विकसित भएका मनस्थितिमा चाहिँ परिवर्तन आएकै हो भनेर जनस्तरले पनि बुझ्ने गरी र उहाँले त्यो महसुस कति गर्नु भएको छ, कस्तो के छ अवस्था? यस्तो हुन्छ कि भने चाहिँ नि अब मान्छेको दुईटा दाँत हुन्छ भन्छ नि, त एउटा देखाउने दाँत एउटा चपाउने दाँत हजुर त्यसरी भन्छन्। कति मान्छेले भन्छन् कि त त्यस्तो भेदै छैन भनेर, त कति मान्छेले गरिरहेछन् हाम्रो समाजमा होइन त। अनि त्यस्तै हो, ठिकै छ। यस्तो हो कि हाम्रो यत्रो ठुलो समाज छ नि त, त्यसले गर्दाखेरि हामी कसैलाई पनि गर्नै पर्छ भन्ने खालको हुँदैन, किनभने यो कन्ट्री भनेको त राइट टु फ्रिडम, राइट टु स्पिच, राइट टु रिलिजनको कन्ट्री हो होइन। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्दाखेरि अहिलेको जेनेरेसनको होइन, अहिलेको जेनेरेसनको हामी जस्तो युवा वर्ग अर एडल्ट वर्गहरूले पनि उहाँहरूलाई सबैलाई थाहा छ है। पहिले हामीहरूको एकचोटि मिटिङमा पनि भएको थियो कि कसैलाई यो कुरा भेद मन पर्दैन है, भेद भन्ने कुरा कसैलाई मन पर्दैन, डिस्क्रिमिनेसन कसैलाई मन पर्दैन र ठाउँ पनि छैन। तर गर्ने चाहिँ कसले हो है, यसमा सुधार ल्याउने चाहिँ कसले हो? मन त कसैलाई पर्दैन, तर सुधार ल्याउने कसले हो भने जस्तै अब मलाई जहाँसम्म लाग्दाखेरि छ अहिले समाजमा त्यस्तो भेदहरू छ होइन, हुन्छ कति ठाउँमा। तर तपाईँले देख्नु भएको छ, भोग्नु भएको छ अहिले पनि? नै भोगेको छुइनँ त्यस्तो अहिले मैले आफैले भोगेको छुइनँ। समाजबाट के कस्तो खालको प्रतिक्रियाहरू आउँछन् तपाईँलाई बेला बखत? किनभने हिन्दू सेवा समिति एउटा हिन्दू धर्म सङ्गठन भनेको एउटा यस्तो बृहत हो, एउटा एकदमै संसारमा प्राचीन कालदेखिको एउटा पुरानो धर्म पनि भनेर मानिन्छ होइन। यसमा रहेर तपाईँ यो कार्यकालमा आफूले यो कार्यभार सम्हालिरहँदाखेरि तपाईँलाई आफ्नो तथाकथित तल जातको भन्ने जुन एउटा समूहमा सीमाङ्कृत गरिएको जुन समुदायबाट तपाईँलाई त्यस्तो कुनै पनि बेला एउटा गुनासो अथवा एउटा कुनै पनि रिपोर्ट्सहरू आउँछ कि आउँदैन, यस्तो भइरहेछ भनेर? तपाईँले भन्नु खोजेको सायद मैले सही एन्सर दिन सक्छु कि सक्दिनँ। यदि दिन सकिनँ भने पनि मलाई फ्री प्रश्न सोधिदिनुहोस्, क्लियर गरिदिनुहोस् होइन। मैले अघि नै भनिहालेँ नि, मलाई जुन नेपालको ठाउँमा त मैले त्यस्तो फिल गरिनँ भने होइन। आफ्नो मेरो धेरै साथीभाइ थिए, धेरै क्षेत्री बाहुन साथीहरू थिए, तर उनीहरूले मलाई कहिले पनि त्यस्तो फिल गराएनन् क्या। म चाहिँ मैले तपाईँलाई थोरै यहाँ रोकेँ, मैले मेरो प्रश्न कहाँ थियो भने अहिले तपाईँलाई वर्तमानमा यहाँ चाहिँ तपाईँलाई कसैले भन्यो कि भनेन? तपाईँलाई चाहिँ नभएर मतलब तपाईँको समुदाय, तपाईँ त माथि हुनुहुन्छ नि, तपाईँको तल समाजमा कसैले तपाईँलाई यस्तो कुरा गरिरहेछ, मलाई यस्तो गर्यो, यस्तो यस्तो भन्यो, मलाई यस्तो भइरहेछ, के हो हिन्दू सेवा समितिले यसलाई कसरी हेर्ने भन्ने कुनै प्रश्न गरेर आएको छैन? त्यस्तो छैन। एकदमै धन्यवाद छ यहाँलाई। म फेरि पनि हाम्रो मानन्द सरतिर गएँ। अघि यहाँनिर उहाँले जुन हेमन्त तिवारीज्यूले भन्नुभयो देखाउने दाँत र चपाउने दाँतको कुरा निकाल्नुभयो नि, सम्भवतः म त्यही कुरामा अलिकति जोड दिन खोजिरहेको थिएँ र सरले यसलाई प्रस्ताउनु भएदेखि म एकदमै आभारी हुने थिएँ। जस्तै अब यो हिन्दू सेवा समिति खडा भएपछि होइन, तपाईँलाई त्यो एउटा मनस्थिति पैदा भयो कि ओहो अब अमेरिका त जातपात छुवाछुतको भेदभावको कुनै पनि यो कुरा गर्न नमिल्ने देश, एकदम स्वतन्त्र मान्छेले मान्छे भएर बाँच्न पाउने देश हो भन्ने जुन एउटा त हामीलाई ज्ञानै हामी अवगतै छौँ। त्यो आधारमा अब त्यो भनिएको समुदायबाट पनि कसैलाई पदमा राखौँ ताकि ती भोलि हामीलाई भेदभाव गरियो, हामीलाई चाहिँ पाखा लगाइयो भन्ने त्यो सम्भावित आउने आवाजहरूलाई बन्द गर्नको लागि पनि तपाईँहरूले यो देखाउने दाँतको हिसाबले काम गर्नुभएको हो कि त बा भने पनि त मान्छेको एउटा सोचाइ हुन सक्छ। तपाईँ के भन्नुहुन्छ? थ्याङ्क यू फर यो प्रश्न। कुरा के भनेदेखि हुन त दृष्टि जता लग्यो त्यतै जान्छ होइन। हामीले एक्जिक्युटिभ कमिटीमा हेमन्तजीलाई एउटा महिला भएको हैसियतले र त्यो जनसमुदायको प्रतिनिधित्व गर्दै, किनभने हामीले उहाँहरूको पीडा बुझ्न त उहाँहरूको प्रतिनिधित्व चाहियो नि त, त्यो एउटा दृष्टि हो भने त्यसै गरी हाम्रो एडभाइजरी बडीमा पनि हाम्रो एकदम सकुशल अत्यन्त एबल क्यान्डिडेट हाम्रो विष्णु रामदामजी हुनुहुन्छ। उहाँ पनि एउटा एसिस्टेन्ट सेक्रेटरी गरिसकेको व्यक्तित्व, धर्ममा अगाध विश्वास राख्ने व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको कुराहरू, उहाँहरूको गफ गराइ, उहाँहरूको जुन जनजीविको छ त्यो हेर्दाखेरि पनि म व्यक्तिगत रूपमा कुरा गर्नुहुन्छ अत्यन्त उत्साहित र उहाँहरूप्रति चाहिँ धेरै आभारी छु। किनभने उहाँहरूले खानपानको दृष्टिदेखि लिएर गएर, बोली वचनको दृष्टिदेखि लिएर गएर, शुद्धिको कुराहरूदेखि लिएर गएर हरेक कुरामा भन्दाखेरि अतियुक्ति नहोला तर कति ब्राह्मण परिवारमा भन्दाखेरि पनि अझै एउटा उदाहरणीय कामहरू गर्नुहुन्छ। जस्तो उदाहरणको लागि गर्नुहुन्छ भने उहाँ आफै शाकाहारी जीवन बिताउनुहुन्छ। त्यसो हुँदाखेरि हुन त सबै कुरो आकाश पातालको चेन्ज
एट ए टाइम त आउन नसक्ला। तर पनि कुरा गर्दाखेरि हामीले त्यसरी नै गऱ्यौँ। र जस्तै उदाहरणको लागि अस्ति मात्र हामीले यो कोभिडको कारणले गर्दाखेरि जति जनधनको क्षति भयो, जति व्यक्तित्वहरूले आफ्नो जीवन गुमाए, जति पीडित भए, उहाँहरूलाई एउटा स्वास्थ्य शान्ति कार्यक्रम गराउन पनि हामीले चाहिँ एउटा अनलाइन मार्फत भए पनि हामीले दुवै पक्षको गुरुहरूलाई चाहिँ समावेश गरेर सायद लाग्छ मलाई यो अमेरिकामा पहिलोचोटि बृहत एक्रोन हिन्दू सेवा समितिले आफ्नो कमिटीमा राख्ने त छँदैछ त्यो कुराहरू, त्यो गर्दैछौँ। तर त्यति मात्रै नभएर त्यो एउटा साझा सबै यता हाम्रो पट्टि र उहाँहरूको पट्टिबाट पनि भनौँ अहिलेलाई एकछिनको लागि त्यसरी चाहिँ सबै थरीको गुरुहरूलाई चाहिँ समाहित गरेर चाहिँ हामीले एउटा स्वास्थ्य वाचन गराउनुको कुरादेखि लिएर गएर दुईवटा कुराहरू गरायौँ। त्यति मात्र नभएर हाम्रो भजन कीर्तनमा पनि यहाँनिर चाहिँ प्रवचन गर्नका लागि हामीले धेरै साथीहरूलाई, उहाँहरूको वर्गबाट पनि धेरै साथीहरूले चाहिँ उहाँहरूले मौका पाउनु भएको छ, आफ्नो प्रवचन राख्नु भएको छ, भजन कीर्तन राख्नु भएको छ। र त्यसले गर्दाखेरि अफ्रिकाबाट आएको अफ्रिकन अमेरिकन्स भनौँ, व्हाइट अमेरिकन्स भनौँ, उहाँहरूले जति स्थान पाउनुभएको छ त्योभन्दा कम उहाँहरूलाई बेसी र उहाँहरूलाई कमी भन्ने कुरा होइन, सबैलाई समग्रमा चाहिँ हामीले यो स्थान चाहिँ त्यस्तो बनेको छ। र कयौँचोटिको हाम्रा कार्यक्रममा चाहिँ के गोरा, के विश्वकर्म, के ब्राह्मण, के छेत्री, के मगर, जुनै पनि सम्प्रदायको मान्छेले आएर, जुनै पनि कुरामा अवस्थित मान्छेहरूले आएर यहाँ यही मञ्चबाट चाहिँ उहाँहरूले प्रवचन भन्नुभएको छ, उहाँहरूले भजन लगाउनु भएको छ। त्यो चाहिँ हामीले एउटा उदाहरणीय एउटा इनिसिएटिभको रूपमा चाहिँ जनताले लिउन् भन्ने हामी चाहन्छौँ। सरले एकदमै राम्रो कुरा गरिदिनु भयो होइन। जस्तै अब तपाईँले भन्नुभयो एकदमै समावेशी ढङ्गले सबैको गोराको कालाको उच्च जातको निच जात भन्ने कुरा गर्नुभयो भने एकदमै यो उदाहरणीय काम गर्नुभएको छ, त्यसलाई म सल्युट गर्न चाहेँ। तर त्यो चिज भनेको तपाईँको एउटा सार्वजनिक रूपमा सबैजना बसेर एउटा एक ठाउँलाई चुनेर त्यहाँ भेला भएर गर्ने कुराहरूमा सबैको समावेशी ढङ्गले त्यो देख्ने कुराहरू होला। तर यदि व्यक्तिगत रूपमा, किनभने मान्छेले घरमा पुराण लाउँछन्, के लाउँछन् होइन, त्यसमा अब ती तथाकथित दलित भनिएका अथवा तल जातिका भनिएका हाम्रो जस्तै एकमा भनौँ विष्णु गजमेरज्यू पनि उहाँ एउटा पण्डित हुनुहुन्छ। जस्तै उहाँलाई भोलि ब्राह्मण समुदायका एउटा व्यक्तिले आफ्नो घरमा जो त्यही वेद पढेर त्यही सबै थोक कर्मकाण्ड सबै त्यही एउटै धर्म कर्म गर्ने चाहिँ नि हाम्रो विष्णु गजमेरज्यूलाई, जस्तै उहाँलाई अब तपाईँहरूले कसैले व्यक्तिगत रूपमा लगेर पढाउन सक्नुहुन्छ पण्डितको रूपमा? यसको कुरा मैले बुझेसम्मको कुरा स्पष्ट भन्नुपर्दा के छ भने एउटै कुरा एकैचोटि अल अफ ए टाइम सबै कुराहरू हुन सक्दैन। त्यो के छ भने एउटा पण्डितले पढ्ने कुरा हुँदैन, धेरै पण्डितको कुराहरू हुन्छ। र यहाँ कस्तो छ भने त्यो पण्डित पुरोहितको कुराहरू पनि सुन्नुपर्ने र उहाँहरूलाई पनि उहाँहरूबाट पनि त्यो परिवर्तन आउँदै जानुपर्ने हुन्छ। त्यसो हुँदाखेरि एउटाले लगेर महानन्द लुइटेलले गर्दाखेरि त्यो सारा कुराहरू पृथ्वीमा परिवर्तन आउने हुँदैन। तर त्यसको लागि चाहिँ क्रमिक रूपमै सामाजिक कुराबाट जाँदै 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 गएपछि त्यो भोलिको बिन्दुमा चाहिँ जान सक्ला। तर अहिले तत्कालै चाहिँ त्यो अब चाहिँ एउटा व्यक्तिले ताक्ने कुरा हुँदैन। त्यो चाहिँ तत्कालै त्यो नहुन सक्ने चाहिँ कारणहरू के हुन सक्छ? त्यो कुरो के हुनसक्छ भने एउटा कुरा चाहिँ पुस्तौँ हजारौँ वर्षदेखिको पुरानो कुराहरूलाई चाहिँ हामीले पिएचडी गर्नु छ भने, मास्टर डिग्री गर्नु छ भने किन्डर गार्डनबाटै सुरु गर्नुपर्छ। र त्यसको सुरुवात चाहिँ यस्तो स्थल हुन्छ, यस्तै स्थल चाहिँ उपयुक्त हुन्छ। जति त्यसको बुझाइ हुँदै जान्छ, बृहत रूपमा जान्छ, तब त्यो कुराहरू चाहिँ सम्भवको नजिक जान्छ जस्तो मलाई लाग्छ। तर अल अफ ए सडन मैले चाहेर, एउटा व्यक्तिले चाहेर चाहिँ सिङ्गो समाजको सबै कुराहरू चाहिँ रातारात चाहिँ त्यो चाहिँ आउँदैन होला जस्तो लाग्छ मलाई। एकदमै उत्तर सही दिनुभएको छ सर, यहाँको लागि यो धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब यही जातिपाती छुवाछुतको विषय लिएर म थोरै अलिकति हाम्रो नेपालमा भर्खरै 2 महिना 3 महिना अगाडिको जुन एउटा जाजरकोटमा, नेपालको जाजरकोटमा एउटा एकदमै नरसंहार भयो नि, त्यो विशेष गरी मान्छे कसरी बुझ्यो भने यो चाहिँ जाति छुवाछुतको भेदभावको भावनाले बढी त्यो उत्प्रेरित भएर त्यो घटना भएको छ भन्ने चाहिँ प्रायः 99% मान्छेको बुझाइ त्यो छ होइन। अब त्यसमा चाहिँ हाम्रो तिरुराजुले चाहिँ होइन, हेमन्त तिरुराजुले त्यसलाई कसरी चाहिँ आफ्नो मत राख्नुहुन्छ, त्यसलाई के भन्नुहुन्छ? फेरि पनि प्रश्नको लागि हजुरलाई धेरै धेरै धन्यवाद। मैले अघि पनि भनिहालेँ कि सबै मान्छे एकै किसिमको हुँदैन। एउटा क्लासमा पनि एउटा विद्यार्थीहरू होइन, इक्जाम्पलको लागि दिँदाखेरि मैले अलिकति लामो हिसाबले तपाईँको प्रश्नको उत्तर दिने प्रयास गरेँ। एउटै क्लासमा पनि एउटा टिचरले पढाएको स्टुडेन्ट एकै लेभलको कहिले पनि हुँदैन होइन। त्यसरी नै हामी यत्रो ठुलो समाजमा छौँ है त, नेपालको ठाउँमा त्यत्रो धेरै ठुलो समाजमा जहाँ कि अहिले त कुनै पनि धर्मनिरपेक्ष होइन, त्यस्तो छ नि, कुनै पनि रिलिजनलाई नमान्ने, जुनै पनि मान्दाखेरि पाउने खालको ठाउँमा त कहिलेदेखि पो गरेनन् होला माओवादीहरूले होइन त। त्यहाँनिर अब जातीयको लागि कति धेरै आफ्नो दाजुभाइ आफ्नो श्रीमानले
खुनको खोलो बगाए कतिजनाको मृत्यु भयो तरै पनि धेरै अभियानहरू भए तरै पनि अझै पनि यस्तो मान्छेहरू छन् कि जसको चाहिँ एकदम न्यारो माइन्ड छ जहाँ कि त्यो मान्छे चाहिँ मान्छे नै होइन त्यो मान्छे चाहिँ पशु हो भन्ने खालको एकदम पशुलाई त एउटा ठाउँ दिन्छन् भने एउटा मान्छे एउटा मानवको नाताले उनीहरूले कहिले पनि त्यो सोचेनन् होइन त्यसमा चाहिँ म यो भन्नु चाहन्छु कि सबैले त्यस्तो गरेको छैनन् र गरेको पनि गर्दैनन् पनि होइन र यदि त्यस्तो गर्ने त्यो जुन एउटा मानव भएर पनि एउटा मानवलाई आफ्नो मानवताको दर्जामा नराखेर त्यसरी एउटा अब यो संसारमा के जात र होइन कुरा नै हो त्यसले गर्दाखेरि त्यो घटनालाई चाहिँ म यस्तो भन्छु कि त्यो अब उनीहरूको एउटा मायाको ठाउँमा त एउटा भगवान् एउटा आमा झुक्छन् एउटा देउता भगवान् त झुक्नुपर्छ भने उनीहरूमा त प्राउड उसको घमण्डले यो गरेको हुन् होइन त्यस्तो मान्छेलाई चाहिँ म मान्दिनँ जहाँ कि उसले चाहिँ एउटा जातीय भेद लिएर हिँड्छन् होइन उसको घमण्डले लिएर हिँड्छ उसलाई चाहिँ म चाहिँ त्यो ऊ चाहिँ मानवता हो भनेर म मान्दिनँ र मैले समाजलाई हेर्दाखेरि समाजलाई देख्दाखेरि चाहिँ जति पनि एजुकेटेड पर्सन हुनुहुन्छ नि त कतै पढेको मात्रै नभएर अलिकति अनुभव गरेर एजुकेटेड भएको मान्छेहरूले चाहिँ कहिले पनि यस्तो गरेको देखेको छुइनँ होइन अहिले यहाँ हेर्नुहोस् न अहिले रिलिजनकै आधारमा पनि है क्रिस्चियनिटीमा के जात छ त छैन नि त होइन अहिले हुँदै जाँदाखेरि कतिजनाले त्यो समग्रभित्र गर्छन् होइन एउटा अहिले कबीर पन्थ भनेर अहिले एउटा पुरानै हो यो कबीर हाम्रो कबीरदासजीको होइन त्यहाँ पनि कुनै पनि रिलिजन छैन तपाईँले अघि सोध्नुभयो कि एउटा रिलिजन आधारमा चाहिँ छ भने चाहिँ हाम्रो घरमा अहिले छेत्री बाहुन आचार्यहरू आएर हाम्रो घरमा पढिदिनु सक्नुहुन्छ पढिराख्नु भएको छ होइन त्यो गरिराख्नु भएको छ जहाँ कि सत्सङ्गहरू भएको छ हामी एउटा ग्रुपमा छौँ नि त त्यहाँ त कुनै पनि जात भेद छैन किन हामी यो संसारमा हरेक मान्छेहरू आएका छौँ नि त एउटा रिलिजनकै आधारले बोल्नुपर्छ भने है त किनभने हामी एउटा हिन्दूमा बसेका छौँ होइन त्यसले गर्दाखेरि चाहिँ त्यसरी अब हामी एक छौँ जहाँ कि हामीहरूको खुन एक छ होइन भाषा एक छ होइन हाम्रो शब्द एक छ चाहे त्यो जुनसुकै भाषाले पुकारे पनि हामी पुकार्ने त त्यही हो भनेर चाहिँ त्यही मान्छेले जाने भने चाहिँ यस्तो खालको भेद निकाल्दैनन् होइन र यदि उहाँहरूको पढेर पनि उहाँहरूले आफू मै हुँ भनेर हिँड्नुहुन्छ भने चाहिँ उहाँहरूलाई म यो रिक्वेस्ट गर्न चाहन्छु कि हामी यो संसारमा बस्ने त कोही पनि छैनौँ होइन त्यसले गर्दाखेरि यो हाम्रो अहङ्कार घमण्ड र हामीहरूले जति ठुलो संसारमा बसेको छौँ त्यसरी नै हाम्रो चित्त मनलाई ठुलो हृदय लिएर चाहिँ हामी संसारमा बसौँ बाँचौँ किनभने हामी 2 दिनको लागि आएको हो यहाँनिर 2 दिनको पाहुना आएको हो त्यसले गर्दाखेरि कसैले पनि कसैलाई होचो सानो दबाएर हिँड्ने काम नगरौँ भन्ने खालको चाहिँ रिक्वेस्ट गर्न चाहन्छु अनि त्यसमा एउटा के भन्न चाहन्छु भने हामी यो अमेरिकाको ठाउँमा पनि आएका छौँ होइन हाम्रो यत्रो ठुलो अमेरिकाको राष्ट्रिय विदेश हामी त थर्ड कन्ट्री भयो नि त हामी त थर्ड कन्ट्री रिसेटलमेन्टमा आएर पनि भोलि गएर हाम्रो बच्चाहरूलाई यस्तो छाप नपरोस् कि मेरो बच्चाले त म त यस्तो जातको रहेछु त मम्मी म त त्यो घरमा पस्नु पाउनु हुँदैन अरे मैले छुएको पानी खानु हुँदैन अरे उनीहरूले भन्ने खालको छाप चाहिँ प्लिज म यो जम्ल्या हात गरेर पनि हजुरहरूलाई रिक्वेस्ट गर्छु कि त्यस्तो खालको छाप चाहिँ भविष्यमा हाम्रो बच्चाहरूले कुनैले पनि नजानुन् यस्तो कुराहरू त्योबाट चाहिँ टाढै रहोस् र हाम्रो समाज त्यसरी चाहिँ निर्माण गर्नुपर्छ अब भन्न चाहनुहुन्छ त्यसै गरी यसै विषयमा हाम्रो मानन्द सरलाई म भन्न चाहन्छु उहाँको जुन छ नि अभिव्यक्ति आयो सो तपाईँको के छ सहमति विमति के छ जुन यहाँको पहिलो प्रश्न के थियो भन्दाखेरि जाजरकोट घटना सम्बन्धमा थियो त्यो घटना हुन त अहिले अब कमेन्टेटर्सहरूले यो नेपालमा भएको घटनाको विषयमा हामीले किन भन्ने कुरा पनि आउला तर हामीलाई के लाग्छ भनेदेखि यो मानवतासँग जोडिएको विषय भाषासँग जोडिएको विषय हामी त्यो देशमा त्यतिका वर्ष बसेको कल्चरल सांस्कृतिक हाम्रो लेनदेनको कुराहरू यी सम्पूर्ण कुराहरूले फेरि सोसियल मिडियाले एउटै गाउँ बनाइरहेको अवस्थामा हामी अछुतो रहन सक्दैनौँ कमेन्ट नगरिकन अछुतो रहन सक्दैनौँ र त्यो 21औं शताब्दीको एउटा अमानवता एउटा बर्बरता भनौँ त्यो एउटा दानवीय चरित्र जुन भएको छ त्यो अत्यन्त दुःखदायी हो र त्यो प्रति बृहत एक्रोन हिन्दू सेवा समिति लगायत हाम्रो सिङ्गो समाज यो अत्यन्त दुःख व्यक्त गर्न चाहन्छ त्यो नहुनुपर्ने घटना घट्यो जहाँसम्म उहाँहरूले अब 2 थरीको मेलमिलाप भइसके पछाडि अमेरिकाको कानुनको आधारमा कुरा गर्ने हो भने 18 वर्ष माथि पुगिसकेपछि स्वतन्त्र हुन्छन् यहाँ बाबाआमालाई हेरेरै बसेको हुन्छ भन्ने कुरा केही पनि छैन अनि तर फेरि यो हिन्दूमा मात्रै चाहिँ होइन है फेरि म त्यसरी पनि भन्न चाहन्छु किन भन्दाखेरि यो देशमा हामीले यति घटना देखिसक्यौँ यति हेरिसक्यौँ जातको नाममा छालाको कुरामा हजुर यहाँ यो कानुनले त अत्यन्त दह्रो गरी टेकेर कुरा गरेको छ हाम्रो संविधानमा एकदम क्लियर छ त्यो विषयमा चाहिँ छुवाछुत हुनु हुँदैन र यस्तो भेदभाव गर्नु हुँदैन भन्ने रङ्गभेद हुनु हुँदैन भन्ने तर
विभिन्न धर्म हिन्दू लगायत अरू धर्ममा पनि यो चाहिँ फेरि एउटा रोगको रूपमा छ यो चाहिँ तितो यथार्थ हो अवशेष छ। तसर्थ यो चाहिँ सिङ्गो समाजले एउटा च्यालेन्जको रूपमा लिएर अगाडि बढ्नुपर्ने विषय हो जस्तो लाग्छ मलाई। एकदमै धन्यवाद सर। जस्तै अब भनौँ न यतिखेर हामीले जुन यो जातीय भेदभाव छुवाछुतको अवस्था के छ एकाउन्नमा भन्ने कुरा पनि केही छलफल गऱ्यौँ र यसमा जति पनि जानकारी यहाँले दिनुभयो। जस्तै अब यतिखेर हिन्दू सेवा समिति चाहिँ एकाउन्टमा मात्रै नभएर यो त विश्व सङ्गठन पनि होला, त्यसमा तपाईँहरूको पहुँच कस्तो के छ, उहाँको साँठगाँठ तपाईँको कस्तो के छ। अब हामी थोरै अलिकति विषयान्तर गरौँ। जस्तै यतिखेरको हट टपिक भनेको भर्खरै अस्ति भानु जयन्तीमा चाहिँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ विश्वले मानिलिएको भारतको अयोध्यामा जन्मेको रामचन्द्र भगवानको जन्म चाहिँ त्यहाँ नभएर असली रूपमा चाहिँ नेपालको ठोरी भन्ने जग्गामा त्यहाँ अयोध्यापुरीमा चाहिँ भएको हो भन्ने जुन अभिव्यक्ति दिनुभयो नि, त्यस पछाडि अहिले एकदमै जनता बिचमा नेपालभित्र पनि उहाँको तर्क वितर्क उहाँलाई सपोर्ट गर्ने र उहाँको चाहिँ होइन अलिकति खेली उडाउनेदेखि लिएर गएर हरेक गतिविधि भइरहेको छ होइन, चर्चा परिचर्चा भइरहेको छ। यसमा विश्व अथवा बृहत भुटान ग्लोबल भुटनिस हिन्दू अर्गनाइजेसनले चाहिँ कस्तो खालको यतिखेर प्रतिक्रिया दिइरहेको छ, तपाईँ बिचमा के कस्तो छलफल भइरहेको छ, के त्यस्तो छ यो विषयमा? एक्ज्याक्टली यही विषयमा चाहिँ हाम्रो चर्चा परिचर्चा केही चलेको छैन। अब अहिले कोभिडको कारणले गर्दाखेरि ग्यादरिङ हुने कुरा पनि भएन र यही विषयमा केही छैन। तर हामीलाई चाहिँ यो बृहत एकाउन्टको कुरा गर्नुपर्दा चाहिँ के लाग्छ भने जबसम्म जस्तो भारतको कुरा गर्दाखेरि भारतमा बाबरी मस्जिद थियो भन्ने कुराहरू त्यो पश्चात फेरि त्योभन्दा अगाडि उत्खनन गरेर हेर्दाखेरि बुद्धको धेरै कुराहरू चाहिँ अवशेषहरू केही कुराहरू चिन्ह पाइयो भन्ने कुराहरू आयो, मूर्तिहरू भेटेको कुराहरू आयो र नेपालका विज्ञहरूको कुरा सुन्दा हामी आफै विज्ञ होइन तसर्थ पनि यो हो भनेर ठकुवा गर्ने अवस्था त छैन। तर पनि विद्वानहरूको कुराहरूलाई समग्रमा सुनेर हेर्दाखेरि चाहिँ पुरातत्व विभागले चाहिँ त्यहाँनिर चाहिँ उत्खनन गरेर अहिले जे जति जनताको लेभलबाट कुरा आउँदैछ त्यसलाई फर्दर जानुपर्छ जस्तो लाग्छ। तर नेपालीको कुरा एउटा विडम्बना नै भनौँ, जस्तो एउटा श्लोक छ नि, खोज्छौ स्वर्ग गर्छौ पाप जान्दैनौ कर्मको गति रिठाको बोट रोपेर कहाँ फल्दछ कागती भने जस्तो बुद्ध भूमि भारतले बोल्दाखेरि मात्रै नेपाल चित्त दुखाए झैँ गर्छ, तर बुद्धको महिमा गरेको र त्यो फर्दर अनुसन्धान गरेको केही पनि देखिँदैन। अनि रामको पनि त्यहाँ त्यत्रो कुराहरू रहेछ, अहिलेसम्म एउटा मन्दिर उठाएको रहेछ। अनि आस्था गर्छु भन्ने प्रधानमन्त्री मात्र बोल्दिने, तर त्यो कुरालाई सिरियसली लिएर आफ्नो कुरालाई प्रमाणित गर्नका निमित्त चाहिँ त्यो विज्ञहरूलाई लगाएर उत्खनन गरेर त्यहाँ एउटा मन्दिर बनाउनु हो त स्वतः सिद्ध जनताले अझै उहाँ त बधाईको पात्र हुनुहुन्थ्यो होला। तसर्थ पनि त्यो चाहिँ विज्ञहरूले उत्खनन गरेर हेरेर अझै बोलेको भए अझै राम्रो हुन्थ्यो। यदि केही होइन भने पनि भएको अवशेषलाई आधार मान्दै एउटा टेम्पल स्थापना गर्नु हो भने चाहिँ विश्वभरको धर्ममा आस्था राख्ने मानिसहरू चाहिँ अवश्य पनि त्यो एउटा तीर्थस्थल मात्रै नभएर एउटा टुरिज्मको लागि पनि प्रमोट हुन्थ्यो होला जस्तो लाग्छ। एकदम धन्यवाद सर। म हाम्रो हेमन्त ज्यूपट्टि जान चाहन्छु। जस्तै अहिले जुन यो अब राम चाहिँ नेपालमा जन्मेको भन्ने कुरा भइरहँदाखेरि अब विश्वले अथवा सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूले इन्डियाको होइन अयोध्यामा जन्मेको रामचन्द्र भनेर चाहिँ हामीले विभिन्न पाठ्य पुस्तकदेखि लिएर धर्मग्रन्थमा त त्यो समावेश छैन भनिरहेको छ। अहिले अयोध्यामै जन्मेको भन्ने त कहीँ पुष्टि गरेको छैन भन्ने एउटा त्यो बहस चलिरहेको छ। तर हामीले पाठ्य पुस्तकतिर चाहिँ त्यसरी जन्मेका भनेर हामीले पढेर पनि आएको हौँ। तर अहिले आएर नेपालमा एकाएक चाहिँ त्यहाँ जन्मेको भनेर तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेछ? त्यो सही भन्यो अथवा त्यो चाहिँ गलत भयो, यसले चाहिँ अलिकति धार्मिक आस्थामा चोट पुर्याउँछ भन्ने, अथवा तपाईँको चाहिँ त्यसमा मत कस्तो के रहन्छ? एकदम सही हो। तपाईँले जुन प्रश्न गर्नुभयो त्यो धार्मिक आस्थामा चाहिँ एकदम चोट पुर्याउने कुरा चाहिँ सही नै हो होइन। किनभने यत्रो अहिले 2-3 वर्ष अगाडिको कुरो होइन नि त, यो त होइन सयौँ हजारौँ वर्ष अगाडिको कुराहरू कि राम चाहिँ अयोध्यामा जन्मेको हो भनेर चाहिँ हामीले रामायणमा इन्डियाको अयोध्यामा जन्मेको हो भनेर चाहिँ हामीले रामायणमा हेरेका पनि छौँ र कति पढेका पनि छौँ होइन त। रामायण पुस्तकमा लेखिन्छ त्यो। रामायण पुस्तकमा चाहिँ मैले लेखेको
चाहिँ मैले पढेको छुइनँ तर हामी होइन पाठ्यक्रमहरूमा चाहिँ पढेको। पाठ्यक्रममा पढेको र मैले त्यो जुन रामायण सिरियल हेर्दाखेरि चाहिँ राम चाहिँ अयोध्यामा जन्मेको होइन, कसरी जन्मे त भन्दाखेरि उसले प्रसादद्वारा चाहिँ राम जन्मेको होइन त, उसको पिताजीको हो त्यसरी उसको आमा 3 जना थिए, कौशल्याको गर्भदेखि चाहिँ ऊ जन्मेको भन्ने कुरा चाहिँ हामीले प्रत्यक्ष रूपमा देखिरहेको छौँ। मैले एकचोटि होइन 2 चोटि 3 चोटिसम्म मैले रामायण हेरेकी छु होइन, किनभने एउटा जसलाई पनि जुनै पनि मान्छे एउटा धार्मिकमा आस्था राखेको हुन्छ, चाहे त्यो जुनसुकै धर्म होस् होइन, उसले त एउटा आस्था राखेकै हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ अहिले आएर चाहिँ एउटा नेपालको प्रधानमन्त्रीले चाहिँ अयोध्या राम जन्मेको अयोध्या चाहिँ नेपालमै हो भनेर भन्दाखेरि चाहिँ कतिसम्मको विश्वास नविश्वास भन्दाखेरि पनि त्यो त अब मूल्याङ्कन गर्ने त एकदम धेरै महान पुरुषहरू हुनुहुन्छ होइन, किनभने म भनेको त एकदम छोटो बच्चा हो नि त उहाँहरूको समाजमा त होइन। अनि मैले यो प्रश्न तपाईँलाई किन गरेँ भनेदेखि एउटा हिन्दू सेवा समितिमा उपाध्यक्षको पद तपाईँले सम्हालिरहनु भएको छ, तपाईँ यो अहिले नेपालमा त्यही चाहिँ हो, किनभने टाइमिङलाई हेर्ने भने एकै दिनमा सीतालाई चाहिँ नि अब आश्रममा छोडेर अनि फेरि बेलुका चाहिँ नि अयोध्या फर्किने जो टाइमिङको कुरा भयो, भौगोलिक त्यहाँनिर चाहिँ वर्णन गरेको कुरालाई लिएर अहिले विभिन्न विज्ञहरूले चाहिँ सम्भवतः र टाइमिङको र भौगोलिक दृष्टिलाई हेर्ने भने यहीँ नै हुनुपर्छ भन्ने एउटा जिकिर गर्नुभएको छ नि, यो विषयमा तपाईँलाई? यसमा चाहिँ मेरो आफ्नो होइन आफ्नो सो इच्छाको तपाईँहरूलाई यो विचार प्रकट गर्नु पर्दाखेरि चाहिँ होइन मलाई जहाँसम्म लाग्छ कि उहाँहरू त एउटा भगवान् हुनुहुन्छ नि त, हामी मानेर आएको होइन भन्नु त, भगवान् हुनु उहाँहरूको एकदम स्पिरिचुअल पावर छ नि त। त्यसले गर्दाखेरि चाहिँ तीदेखि त्यो एउटा मुभीमा त हामीले हेरेको होइन, त मैले अघि भनिहालेँ त्यो बनाएको हो होइन, त्यसले गर्दाखेरि त्यो छट्टै पुगेर आउने एउटा 3 घन्टाको मुभीमा त दिनरात वर्षौँ त कति छिटो बित्छ भने होइन, त्यो मान्छेको कन्सेप्टमा त्यसरी नजाइदिउन् होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ कि त्यो पहिलेको जुन ठाउँमा थियो त्यहीँनिर नै हुनुपर्छ। यसमा चाहिँ अलिकति 1 मिनट है, सरी यसमा चाहिँ मैले अलिकति काउन्टर गरेँ उहाँलाई, त्यो अब व्यक्तिगत विचार हो, न उहाँ राइट भन्ने पनि हुँदैन, म राइट भन्ने पनि हुँदैन। मेरो विचार के हो भने विज्ञहरूको कुरा सुन्दाखेरि भारतबाटै लेखेको धेरै विद्वानहरूले लेखेको पुस्तकमा पनि जन्मभूमि चाहिँ त्यो अयोध्याको नाम चाहिँ अर्कै थियो कालान्तरमा पहिला भन्ने कुरा छ, पहिलो कुरा चाहिँ पछाडि राखिएको अयोध्या सहर हो भन्ने एउटा कुरा छ। एउटा कुरा त्यो हो भने दोस्रो कुरा चाहिँ जस्तो उहाँले के भन्न चाहनुभयो भने भगवान् भएको नाताले गर्दाखेरि चाहिँ त्यो उहाँहरूको विवाह गरेर जनकपुरबाट चाहिँ उहाँ पुग्नु भयो कि भन्ने एउटा आधार उहाँले राख्नुभयो। तर मलाई के लाग्छ भने त्यो जुन ठोरी छ नि, ठोरीको पनि अध्ययन नगरी चाहिँ, किनभने प्रत्येक लेखकले जस्तै रामायण लेख्नुपर्ने ठाउँमा यदि रावणको जित थियो भने रामायण नलेखेर रावणायण लेखिन्थ्यो अरे कि लेखिन्थ्यो होला कि भने, कृष्ण चरित्र लेख्नुपर्ने ठाउँमा यदि कंसले जितेको थियो भयो भने कंस चरित्र आउँथ्यो कि भन्ने कुराहरू आउँछ। त्यसर्थ जस्तो भुटानबाट हामीलाई खेती हो, भुटानबाट खेदेपछि हामीलाई एउटा नराम्रो ट्याग दिएर चाहिँ उहाँ हिस्ट्री लेखिएको छ। हामीले लेखेको पुस्तक फाल्टै हुन्थ्यो, त्यो टोटली फाल्टु च्याप्टरमा जान्छ। त्यो के अरे निरङ्कुश राजतन्त्रको कसरी भोगी भयौँ भनेर आउँथ्यो, आएको छ त्यो हामीले लेखेका छौँ भने। तर उहाँ भुटानमा पढाएको विद्यार्थी हाम्रै लोछाम्पाहरू नेपाली भाषी भुटनिजहरूलाई पढाएकोमा चाहिँ हामीलाई अर्कै ट्याग लगाइएको छ गर्यो। र अब भगवान्प्रतिको आस्थाको विश्वासको कुरामा कमी छैन, यहाँ अयोध्यामा भए पनि जनकपुरमा भए पनि ठोरीमा भए पनि कुनै समस्या छैन। तर मात्र कुरा के हो भने यो 21औं शताब्दी जस्तो फर इक्जाम्पल हन्डुरासको रेन फरेस्टमा 2014मा माथि यो क्यादीबाट चाहिँ लेजर बिमबाट उनीहरूले चेक गरेर हेर्दा के भेट्यो भने हनुमानजीको चाहिँ ठुलो त्यतिखेरको प्यालेस, हनुमानजीको शिलाहरू, सारा कुराहरू भेटेर अनि ग्राउन्डबाट पनि गएर चाहिँ अमेरिकन लगायत अरू यो गएर चाहिँ एक्सप्लोर गर्दा चाहिँ त्यहाँ भेट्यो रेन फरेस्ट विश्वकै सबैभन्दा ठुलो, त्यो एकदम विकट ठाउँमा जङ्गलमा गएर माथि अहिलेको टेक्नोलोजी प्रयोग गरेर भनेपछि यो कुरो टाढा छैन। त्यो ठोरी नहुन पनि सक्छ, हुन पनि सक्छ। भगवान्प्रति भारतीयले पनि चित्त दुखाउनु पर्दैन यहाँनिर। दे हेभ टु बी प्राउड अफ देमसेल्भ्स। यदि राम जन्मेको ठोरीमा हो भने र अहिलेको 21औं शताब्दीको टेक्नोलोजी जुन प्रयोग गरेर आज विश्वको सारा कुराहरूको चाहिँ प्रुफ भइरहेछ भने ठोरीमा हो भने पनि द्याट्स ओके, द्याट मस्ट बी ओके टु एभ्रीबडी, अल पार्टिज। अयोध्यामा हो भने ओके, किनभने अयोध्यामा धेरै विवाद भयो हिजोको दिनसम्म। अहिले पनि त्यहाँ
मन्दिर छैन किनभने मुस्लिमहरूले त्यहाँ त धमासा गरे हो। त्योभन्दा अगाडि अझै खनेर हेर्दाखेरि बुद्धको कुराहरू भेटियो भनेर चाहिँ भारतीय विद्वानहरूले पनि भनेको छ। विवादित स्थान भयो। त्यो विवादित भइसकेपछि त एउटा देयर इज ए गुड अल्टरनेटिभ। तर त्यो भएको विवादित भएकै नाताले ठोरियो भन्नु चाहिँ हुँदैन। तर वाइ नट वी फाइन्ड आउट भन्ने कुरामा चाहिँ त्यतापट्टि जानुपर्छ र भगवान् चाहिँ विवादित हुनुहुन्न। मात्र स्थान विवादित हो। त्यो चाहिँ अहिलेको टेक्नोलोजी युज गरेर 21औं शताब्दीको टेक्नोलोजी युज गरेर वाट इज द ट्रु वाट इज द फ्याक्ट भन्ने कुरा चाहिँ पत्ता लाग्यो भने राम्रो हुन्छ होला। हो त्यो चाहिँ होस् जसले गर्दा नेपालबाट त्यो पहल चालियो त्यसको चाहिँ ठोस प्रमाण निक्ल्यो भनेदेखि अहिले जुन विवाद चलिरहेको छ यो समस्त हिन्दू धर्ममै तहका मचिया छ। यसको समाधान हुन सक्छ भन्ने तपाईँको तर्क। हजुर एकदमै यदि प्रुफ भयो भने केपी ओलीलाई सबैले जयकार लाउनेछन्। धन्य केपी आँखा खुलाइदिएको भन्ने छन्। त्यतिखेर हिन्दू सेवा समितिबाट चाहिँ के सहयोग हुन्छ त्यतिखेर? हामी एउटा म त भन्छु यो एउटा ठुलो समाज हो। हिजो अस्ति मात्रै पनि हामीले कोरोनाको महामारीमा चाहिँ नेपालमा हाम्रो क्षमताले भ्याएसम्मको सहयोग गरेको छौँ। हाम्रो आफ्नो समाजलाई गर्नदेखि लिएर गएर बाहिरी समाज नेपालको समाजलाई पनि हामीले त्यहाँको नुन खाएको छौँ। धेरै वर्ष बसेको छौँ। त्यसो हुँदाखेरि हिजो शरणार्थी हुँदाको पीडामा हामीलाई गरेको छ भने त्यस्तो महान कार्य हुन्छ भने अवश्य पनि हामी पनि आफ्नो ठाउँबाट जे जति तन मन वचन कर्म आर्थिक के कति गर्न सकिन्छ पक्का पनि हाम्रो नाम चाहिँ हामी लेखाउँछौँ। त्यो चाहिँ एकदमै आजको बहसमा जुन यो रामचन्द्रको जन्म चाहिँ नेपालमै भएको हो भन्ने जुन पछाडिको यो प्रधानमन्त्री केपी ओली शर्माज्यूको अभिव्यक्तिबाट पनि जुन यो अहिलेको एकदम तातो ज्वलन्त बहस भइरहेको छ एकदमै यो चर्चा पनि गर्न आवश्यक थियो र हिन्दू सेवा समितिले यसमा के मतान्तर राख्छ भन्ने कुरालाई पनि उठाउन जरुरी थियो। त्यो आज कुरा भयो। अब हामी थोरै अलिकति पछाडिलाई फर्केर हेरौँ। जस्तै कोभिड-19 को सुरुवाती समयमा एकदमै मान्छेमा त्यो एउटा चहल पहल एकदमै बढी थियो, तनावपूर्ण अवस्था थियो होइन। त्यो बेला सबै स्टेटको कुरा नगरौँ, हामी एक्रनवासी भएको नाताले बृहत एक्रन हिन्दू सेवा समितिद्वारा जुन एउटा पहल भयो होइन, केही डोनेसनहरू पनि त्यो डोनेसन ट्याब राखेर फेसबुकबाट पनि कति सङ्कलन गर्नुभयो, कतिजनाले व्यक्तिगत रूपमा पनि सहयोग दिनुभयो होइन। र त्यसबाट मास्क उत्पादन गरेर त्यो बेला चाहिँ नि यो मास्कहरू पिपिईहरू पाउन गाह्रो थियो बजारमा पनि। त्यो अवस्थामा तपाईँहरूले त्यो मास्कहरू उत्पादन गरेर सिटी हस्पिटललाई हस्तान्तरण गर्नुभयो र विभिन्न ठाउँबाट धेरै प्रशंसनीय काम भएको कुरा पनि आयो अगाडि होइन। र यो विषयमा मैले जोड्न चाहेको चाहिँ त्यो बेला जबकि बजारमा मास्क किन्न पाइन्थेन होइन, जबकि पिपिई एकदमै सर्टेज थियो बजारमा, पुरै वालमार्टहरू भएर विभिन्न अरू स्टोरहरू एकदम खाली खाली हुने अवस्थामा हिन्दू सेवा समितिले डोनेसन मार्फत जम्मा गरेको रकमबाट जुन मास्कहरू उत्पादन गरियो त्यसलाई चाहिँ नि थपकै त्यसलाई पोको पाएर चाहिँ एउटा सिटी हस्पिटललाई बुझाउँदाखेरि आफ्नो जनसमुदायमा त्यसले कस्तो प्रभाव छोडेको होला भन्ने के सोच्नु भएको छ? एकदम राम्रो प्रश्न, थ्याङ्क यू फेरि पनि यहाँलाई। विशेष गरिकन हामीले प्रत्येक सङ्गठनले प्रत्येक कार्यालयले के गर्छ भने प्राथमिकताको आधारमा राख्छ र प्राथमिकताको आधारमा हेर्दाखेरि के भयो भने हाम्रो प्राण रक्षक हामी जहिले पनि जीवनभर शरणार्थी भएर मागेर खाएको अनुभव हामीलाई राम्रो छ र हामीले कहिले पनि हामीमा पनि 2 पैसा हुँदो हो त, हामीमा पनि केही क्षमता हुँदो हो त, हामी पनि केही गर्थ्यौँ भन्ने त्यो कल्पना लिएर हामी कल्पना बोकेर मनमा बोकेर कैयौँ वर्ष बितायौँ र आज केही हाम्रो हैसियत अलिकति सुदृढ भएको अवश्य सत्य हो। र त्यस अर्थमा हामीले के सोच्यौँ भन्दाखेरि हस्पिटलबाट पनि हामीलाई एप्रोच आएको र हामीले प्राथमिकताको आधारमा तुरुन्तै हाम्रा बाबा आमा दाजुभाइ दिदीबहिनी हस्पिटलबाट चाहिँ हिन्दू सेवा समितिलाई नै तोकिएर र तपाईँले मास्क उत्पादन गर्नु पर्यो र हामीलाई चाहिँ हस्तान्तरण गर्नु पर्यो भनेर त्यो खालको एप्रोच आयो कि कस्तो? दुईवटा कुरा हो। एउटा कुरा चाहिँ हस्पिटलबाट पनि हामीसँग सम्पर्क भएको हो, तपाईँहरूको समाजबाट के गर्न सक्नुहुन्छ भन्ने, र हामीले प्राथमिकतामा राख्ने कुरामा के भयो भने तत्काल चाहिँ हस्पिटल सुरक्षित गरियो भने त्यहाँ पनि हाम्रा बाबु आमा दाजुभाइ दिदीबहिनी जो हुनुहुन्छ हाम्रो प्राण रक्षकको रूपमा बस्नुभएको छ। पहिले प्राण रक्षकको गरौँ अनि त्यो रक्षक बचेपछि मात्रै अनि बिरामी पनि बच्ने कुरा हुन्छ भन्ने लाग्यो। र त्यतिखेरको अवस्थामा ग्रेटर एक्रोनमा त्यत्रो त्यो तहल्का या धेरै
महामारीको रूपमा थिएन पनि त्यहाँनिर, हाम्रो कानमा सुनेको पनि थिएनौँ यहाँनिर। र त्यो अवस्थामा चाहिँ हामीले पहिले चाहिँ हस्पिटल सुरक्षित राख्यौँ भने, एउटा मात्रै भए पनि गुण लगाउन सक्यो भने, एउटा मात्रै भए पनि पैँचो तिर्न सक्यो भने, हिजो हामीले त्यत्तिकै वर्ष चाहिँ एउटा ऋणी भएर बसेकोमा चाहिँ अहिले चाहिँ हामी यो अवस्थामा गरौँ भनेर हामीले प्राथमिकता नम्बर 1मा उहाँहरूलाई राखेर उहाँहरूलाई डरो बनाउने, एउटा सम्बन्ध कायम गर्ने। यो भुटनिज अमेरिकनहरू भनेको चाहिँ माग्ने मात्रै होइन, समयमा चाहिँ उनीहरू दिन्छन् पनि भनेर एउटा आफ्नो परिचय, यो फेरि हिन्दूहरूको मात्रै परिचय होइन, सिङ्गो समाजको परिचय हो। यो नेप्लिज इन ग्रेटर एक्रोन, नेप्लिज अमेरिकन, भुटनिज अमेरिकन विभिन्न टर्ममा चाहिँ त्यो प्रयोग भएको छ पत्र पत्रिकामा पनि, जसलाई चाहिँ 6-7वटा पत्रिकाले चाहिँ छपाई पनि दिएको छ हाम्रो कुराहरूलाई। त्यसो गर्दाखेरि चाहिँ हामीलाई पपुलारिटी त त्यो काम गर्दै जाँदाखेरि कोही बेला बनिन्छ, कोही बेला बनिँदैन, आफ्नो ठाउँमा छ। तर हाम्रो उद्देश्य चाहिँ सेवा थियो र त्यो सेवामा चाहिँ हामीले पहिलो फेजमा गरेर सेकेन्ड फेजमा चाहिँ हामीले अनि हाम्रो कम्युनिटीलाई गऱ्यौँ। त्यतिखेर चाहिँ हाम्रो लगभग 1-2 परिवारलाई भेटी पनि सकेको अवस्था थियो। र हामीले कसैलाई पनि हामीलाई सम्झेर आउने लाई चाहिँ खाली हात चाहिँ पठाइनौँ, हामीले सेवा चाहिँ गऱ्यौँ। म यहाँ जस्तै अब म थोरै हाम्रो के अरे हेमन्त तिवारीपट्टि गएँ, जुन यो विषयलाई मैले भन्नुपर्दाखेरि नि, जस्तै अब प्रिभेन्सन इज बेटर देन क्योर भन्ने एउटा कथन पनि छ, भनाइ पनि छ नि। जस्तै हाम्रो मानन्दज्यूले भन्नुभयो कि पहिला चाहिँ उपचार गर्ने ती व्यक्तिहरूलाई चाहिँ बचाउनुपर्छ, त्यस पछाडि चाहिँ तल आपसे आप हामीले बचाउन सकिन्छ भन्ने जुन एउटा धारणा राख्नुभयो नि। तर हामीले चाहिँ सुरुमा हाम्रै ग्राउन्ड लेभलमा हाम्रो जनजीवनलाई नै त्यो सुरक्षित राख्न सक्यो भनेदेखि त भोलि त्यो हस्पिटल जानु पर्दैन नि त। प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरालाई नै हेर्ने भने त पहिला आफूले प्रिभेन्ट गर्नुपर्ने कुराहरू थियो कि बा, त्यसरी बुझ्दा कस्तो हुन्थ्यो भन्ने कुरामा तपाईँ के भन्नुहुन्छ? त्यसरी बुझ्दाखेरि चाहिँ कस्तो खालको देखायो भने स्वार्थ देखाए जस्तो लाग्यो मलाई चाहिँ, होइन? किनभने हामी स्वार्थी भयौँ, किनभने हामीले आफ्नोलाई मात्रै हेऱ्यौँ, होइन? हामी आफ्नो समाजको लागि त खडा छँदैछौँ नि, होइन? हामी मात्रै नभएर हरेक एङ्गलदेखि हाम्रो समाजलाई गरिरहेका छन्, होइन? जस्तै बिसिएले गरिरहेको छ, अनि अमेरिकियरले गरिरहेको छ, इन्ट्रा अमेरिकियरले, अनि हामी ग्रेटर एक्रोन हिन्दू सेवा समिति पनि त्यहीँनिर लागिरहेको छौँ, होइन? त्यो त छँदैछौँ। त्यसले गर्दाखेरि चाहिँ अघि तपाईँले भन्नुभयो नि जुन भने त्यो प्रिभेन्सन इज बेटर देन क्योर, किनभने नर्सहरू त डक्टरहरू त हाम्रो समाजदेखि गएकोलाई मात्रै नभएर अरू समाज एउटा हस्पिटलमा भनेको त हरेक एङ्गलदेखि जान्छ नि त, अनि उनीहरू सुरक्षित गर्नुपर्ने हुन्छ। उनीहरू सुरक्षित छैनन् भने हाम्रो समाजलाई त फेरि आइ नै हाल्यो नि त, होइन? किनभने हाम्रो समाजको बाबा आमा दाजुभाइ दिदीबहिनी सबै हामी त्यहीँ जान्छौँ, जहाँ डक्टर नै उनीहरू सुरक्षित छैनन् भने हाम्रो जनता त कसरी सुरक्षित हुन्छ नि त भन्ने हिसाबले पहिले हामी त्यता गऱ्यौँ, होइन? स्वार्थी कि हामी चाहिँ अब एकदम आफ्नोलाई मात्रै नहेरेर त्यस पछाडि चाहिँ हामीले गरेको हौँ। अर्को कुरा चाहिँ त्यसैमा जोड्नु पर्दाखेरि त्यतिखेर मास्क म्यान्डेटरी पनि थिएन पहिलो कुरो, र कसलाई आवश्यकता थियो भन्दा चाहिँ हस्पिटललाई नै थियो। हाम्रो समाजमा त्यतिखेर मास्क लगाउनुपर्छ भन्दा पनि मान्छेहरू लगभग त्यो अवस्थामा रेडी हुनुहुन्थ्यो। जो कोही काम गर्न जानुहुन्छ उहाँहरू चाहिँ अलिकति एलर्ट भएको थियो। घरमा बसेको अधिकांशहरूले मास्क किन लगाउने, कोही त बिराम छैन भन्ने मेन्टालिटी पनि थियो। मान्छेबाट केही पनि कुरा आयो भनेदेखि हिन्दू सेवा समितिले एक्लै ढङ्गले, होइन, बिसिए एउटा संस्था चाहिँ जुन छात्र सङ्गठनको रूपमा स्थापित भएका संस्थाले चाहिँ नि हिजोको दिनमा मास्क सस्तो मूल्यमा भन्दै बेचिरहँदाखेरि हिन्दू सेवा समितिले बेच्न सक्थ्यो नि त। त्योबाट अझै अलिकति रकम जम्मा हुन्थ्यो र अरू उत्पादन गरेर फेरि अलिकति यता समाजलाई पनि सहयोग गर्न सक्थ्यो नि भन्ने खालको कुरा पनि मान्छेमा त्यो प्रश्नहरू पनि जागे, होइन? त्यसो तपाईँ के भन्नु थियो त्यसलाई भनिदिनुहोस् न। थ्याङ्क यू। अब हामीलाई के लाग्छ भने हामी एउटा रेस्पोन्सिबल पार्टिज भएको नाताले गर्दाखेरि हामीले आफ्नो स्वविवेक प्रयोग गरेर कसैको नकल गर्ने कुराहरू होइन, कसैको नकल गर्ने कुराहरू होइन। प्रत्येकको जस्तै तपाईँको चाहिँ के अरे यो इन्टरनेसनल फाउन्डेसन अफ अमेरिका जुन दिल्ली अधिकारीजी हुनुहुन्छ, उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो, बिसिएले आफ्नो तरिकाले गर्यो। बिसिएको पनि अब कतिले यो चाहिँ अहिले बेच्ने हो भन्ने कुराहरू पनि आयो। हुन त त्यो कमेन्टै गर्न थाल्दा जतै पनि जान्छ, तर उहाँहरूले जुन स्वविवेक प्रयोग गरेर काम गर्नुभयो नि, द्याट्स ओके हाम्रो लागि। किनभने उहाँहरूको चाहिँ त्यो स्वविवेकले त्यो हराएर त्यसरी गर्नुभयो भने हामीले चाहिँ अहिले यतिखेर चाहिँ यिनीहरूलाई मौका, यो पैसा टिप्ने चाहिँ बखत यिनीहरूले अपर्च्युनिटी लियो भनेर त्यो किसिमको एलिगेसन पनि खानु थिएन। र धर्मको उप काम गर्न जति सकिन्छ हाम्रो क्षमताले भएसम्म गरौँ पहिले भन्ने कुरा हो। र अब त तपाईँको अब हामीले अहिले कुरामा कुरो आयो, अब भने हामीले त्यसरी सधैँभरि फेरि दान गर्न सकिँदैन, सधैँभरि सकिँदैन। अब भोलिको फेज पर्सिको फेजमा जानुपर्दा हामीले त्यो गर्छौँ, फेरि हामीले सर्वसुलभ दाममा दिनुपर्ने हुन्छ। त्यो अहिले पनि हामीले त्यो पोलिसी ल्याइसकेको छौँ भने हिजो हामीले त्यसो पहिलो फेजमा गर्नु चाहिँ त्यो अन्याय हुन्थ्यो। अब चाहिँ बेच्दाखेरि कुनै फरक नपर्छ। अब भनेको हामीले सर्वसुलभ दाममा
कमसेकम आफू बचेर यो कुनै बिजनेस गरेर ठुलो बिल्डिङ हामीले त्यहाँको मासको पैसाले जोड्न खोजेको छैनौँ, तर सेवा गर्ने क्रममा मार्केटमा भन्दा सस्तो सर्वसुलभ दाममा चाहिँ अब दिनुपर्ने अवस्थामा बृहत एग्रो हिन्दू सेवा समितिले सोचिरहेको छ। त्यसमा चाहिँ एकदमै हाम्रो एकदमै उचित विषयमा हाम्रो छलफल भयो होइन। जस्तै म थोरै अब अन्तिममा हाम्रो हेमन्त तेराज्यूसँग म थोरै गएँ। जस्तै अब यतिखेर ग्रेटर एक्रोन हिन्दू सेवा समितिले चाहिँ भावी योजनाहरू के गर्ने प्लान गरिरहनु छ? अहिले जस्तै अनलाइन जेइडीको कुराहरू भयो, त्यो पनि गरिरहनु भएको छ जस्तो लागिरहेछ। कस्तो के गर्दै हुनुहुन्छ? अब हामीहरूले गर्दै आएको कार्यक्रमहरू त हजुरहरूले सुन्दै पनि हेर्दै पनि गइराख्नु भएको होला होइन। हामीहरूले 1 वर्षमा धेरै कार्यक्रमहरू गऱ्यौँ, धेरै प्रोग्रामहरू गऱ्यौँ कि जहाँ कि 1 वर्षमा हामीहरूले 15-16वटै कार्यक्रमहरू गऱ्यौँ। अनि अब आउँदो कार्यक्रमहरूलाई चाहिँ हामीहरूलाई चाहिँ अलिकति दुःख र अलिकति हामीहरूले गर्नु नसकेको चाहिँ केमा भइरहेछ भने चाहिँ यही कोभिडको कारणले गर्दाखेरि चाहिँ हामीहरूलाई अलिकति सदाको जस्तै अलिकति खुल्ला हिसाबले गर्नु पाइरहेको छैनौँ, जहाँ कि अब हामीले डे बाई डे एकदम नजिक आएर चाहिँ हाम्रो एक आपसमा मिटिङ भएर चाहिँ हामीले तातो प्रोग्रामहरू फाल्नु सकिरहेको छैनौँ, जहाँ कि अब कृष्ण जन्माष्टमी आइरहेछ होइन, तीज आइरहेछ हो। त्यो कार्यक्रमहरू चाहिँ अलिकति हामीले सोच्नै पर्ला जस्तो भइरहेछ। तरै पनि हामीले गरिरहेछौँ कि त्यो त एउटा हिन्दूभित्रको कार्यक्रम भयो मात्रै नभएर अब यो जिइडी भनेको त त्यो हिन्दू एउटा जुन छाप छ ग्रेटर एक्रोन हिन्दू सेवा समिति भनेर, त्यो हिन्दू सेवा समितिले यति मात्रै नगरेर चाहिँ हाम्रो समाजलाई चाहिँ हामीले चाहिँ केमा चाहिँ सहयोग पुर्याउन सक्छौँ भन्ने हिसाबले चाहिँ तपाईँले अघि भन्नुभयो जिइडी गरिरहेछौँ होइन। यो अनलाइन फेसहरू भइरहेछ, त्यसमा चाहिँ जुमदेखि गरिरहेछौँ। त्यसमा पनि त त्यति सजिलो त छैन नि त होइन। हामीहरूले विद्यार्थीलाई अनलाइन यो गर्नु पर्यो होइन, त्यसलाई एप्लिकेसन सेन्ड गर्नु पर्यो। उहाँहरू को हुनुहुन्छ उहाँहरूलाई पनि एकाएक कल गरेर टिचरहरू खोज्नुपर्ने हुन्छ। त्यसमा हामीले धेरै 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 खटिरहेछौँ। त्यसमा मैले भन्दा नि अझै हाम्रो प्रेसिडेन्ट सर उहाँलाई चाहिँ हामी सबैले रेस्पेक्ट नै गर्नुपर्छ, किनभने उहाँले धेरै खटिनु भएको छ, खटिराख्नु भएको छ। जहाँ कि अहिले यो हिन्दू सेवा समितिलाई चाहिँ सबै बच्चादेखि वृद्धसम्मको कानमा पुर्याउने चाहिँ हाम्रो प्रेसिडेन्ट मानन्द सर नै हुनुहुन्छ होइन। उहाँले हैसेमा हामीले साथमा सपोर्ट चाहिँ हामीले गरिरहेका नै छौँ। हामी एक्जिक्युटिभपट्टि हामी 6 जनाको एक्जिक्युटिभपट्टि चाहिँ हामी एकदम धेरै इफेक्टिभ, त्यसमा हामीलाई सल्लाहकार समितिहरू पनि एकदम धेरै नै उहाँहरूले राम्रो गरिराख्नु भएको छ। उहाँहरूको हाम्रो जनताको सहयोग नहुन्थ्यो भने हामी कुनै पनि प्रोग्राम अगाडि लानु सक्ने नै थिएनौँ होइन। एक त जनताको सपोर्ट त छँदैछ, हामीले पनि त्यो विषय सूचना उठाएनौँ भने त उहाँहरूले फेरि कसरी गर्ने र होइन। त्यसले गर्दाखेरि हामी सबैले रेस्पेक्ट गर्नैपर्छ हाम्रो प्रेसिडेन्ट सरलाई, फेरि पनि भन्न चाहन्छु होइन। त्यसले गर्दाखेरि जिइडीको प्रोग्राम मात्रै नभएर अहिले अर्को पनि छ, यस मार्फत पनि हामी अर्कोमा म थोरै तपाईँ रोकेँ यहाँनिर कि मैले हिजो मात्रै सरसँग संवाद थियो, हाम्रो फोनमा हाम्रो संवाद भयो। त्यतिखेर सरले जस्तै के सामानहरू भर्खर ड्रप भएको छ, सिलाइ बुनाइको कार्यक्रम पनि सुरु गरेको छु भन्नुभयो नि, त्यो कार्यक्रम त विषयमा पनि भइरहेको थियो। तपाईँ त्यसलाई चाहिँ फेरि कपी गरेर यहाँ गर्नु जस्तो लाग्नु भएको छ, त्यो चाहिँ के गर्नु खोज्नु भएको छ? थ्याङ्क यू सो मच। पहिले अलिकति उहाँको कुरामा म असहमति राख्छु है। पहिलो कुरो के छ भने उहाँले यो असहमति मतलब त्यस्तो ठुलो असहमति के होइन, उहाँले प्रेसिडेन्टको कारणले गर्दाखेरि चाहिँ जनताको कान समक्ष भन्नुभयो। हामी टिममा कोही पनि कमजोरी छैन होला, मेरो आफ्नो जिम्मेवारीको हैसियतले गर्दाखेरि मैले होला, तर उहाँहरू नहुनु भए म के काम गर्न सक्छु? केही पनि काम गर्नु सक्दिनँ। त्यति मात्रै होइन नि, प्रत्येक घरले त्यो कुराहरू भिडियोहरू सेयर गरिदिएको छ, प्रत्येक एडभाइजरी बडीहरूले हामीलाई सल्लाह दिनुभएको छ, एक्जिक्युटिभ कमिटीको मान्छे सबै खटिनु भएको छ, दिदीबहिनीहरू त्यसरी नै खटिनु भएको छ, उहाँहरूले माया गर्नुभएको छ। अनि मात्रै त हो नि, महानन्द लुइटेलले एउटा प्रेसिडेन्टको हैसियतले ट्याउट्याउ गर्दा मात्र के हुन्छ? केही पनि हुँदैन। तसर्थ म यी सम्पूर्ण ती मनहरूलाई चाहिँ सेल्युट गर्न चाहन्छु। उहाँहरूको सहयोग बिना त म एक्लैले त कहिले पनि केही गर्न सक्दिनँ भनेर भन्न चाहन्छु। जहाँसम्म अब यो सिलाइ बुनाइको प्रसङ्गको कुराहरू आयो, मैले बारम्बार भन्ने गरेको छु, पहिले विगतमा पनि कहिले कहिले कुरा हुन्थ्यो कि अब हिन्दू सेवा समिति यहाँ हुँदाहुँदै त्यहाँ भजन कीर्तन किन, हिन्दू सेवा समितिले त्यहाँ गर्दा गर्दै फलानालाई किन भन्ने कुरा हुँदैन। हामीलाई बृहत एक्रोनमा जुन हामी वुटनिस अमेरिकनहरू छौँ, हामीलाई पर्याप्त सबैको घर घरमा जागिर, सबैलाई सिप छ त। हामीले त्यो बिसिए पनि त हामीद्वारै सञ्चालित हो, हामी नै त्यहाँको अङ्ग। त्यसो हुँदाखेरि उहाँहरूको क्यापासिटी कति छ त?
उहाँहरूले 100जना मान्छेलाई जागिर दिन सक्नुहुन्छ त? 100वटा मेसिन राखेर एकैचोटि काम गर्न सक्नुहुन्छ त? त्यो त असम्भव हुन्छ। त्यो हामीले भनेको के अरे हलो अड्काएर गोरु छुट्ने काम हुन्छ। उहाँहरू पनि सबै भोलिन्टियर्स, हामी पनि भोलिन्टियर्स। त्यसो हुँदाखेरि उहाँहरूले आफ्नो क्यापासिटीबाट काम गर्नुभएको छ, स्याल्युट, द्याट्स अ ग्रेट थिङ। हामी बृहत् एकीकरण हिन्दू सेवा समितिले पनि सानो एउटा हामी क्रियाशीलै रहनु पऱ्यो नि त। बिसिए छँदैछ भने सधैँ हात बाँधेर बस्ने कुरो त होइन। एजिया इङ छँदैछ भनेर इन्स्टिट्युट त सुत्दैन। सबैले काम त गर्नुपर्छ, आफ्नो कर्तव्य प्रत्येक घरले गर्नुपर्छ भने हामीले पनि के सोच्यौँ भने सानो एउटा ग्रान्टको लागि अप्लाई गरेका थियौँ। अब हामीलाई 15वटा 20वटा मिसिनको लागि त्यो समस्या छैन। ग्रान्ट कुरा गर्नुभयो। हिजो हाम्रो समाजमा के भएको थियो भने यो ग्रान्ट चाहिँ बिसिएलाई पर्न सक्ने सम्भावित हुँदा पनि तर लास्टमा गएर हामीले चाहिँ यसलाई चाहिँ हात पार्यौँ भन्ने पनि प्रश्न गर्नुभएको थियो, प्रसङ्ग निकाल्नु भएको थियो नि। यो कसरी तपाईँले ग्रान्ट चाहिँ त्यताबाट यता आयो भन्ने कुरा? त्यो ग्रान्टको म कुरा गर्छु। ग्रान्टका 2-3 चरणको कुरा गरौँ। ग्रान्ट पनि के हो भने मेरो अनुसन्धानले, मेरो रिसर्चले चाहिँ के भन्छ भने यो ग्रान्ट कहिल्यै पनि एउटा बिसिए या हिन्दू सेवा समिति या किराँती कुनै पनि सङ्गठनमा लिमिटेड हुने होइन। अमेरिका धेरै ठुलो छ, धेरै स्रोतहरू छन् होइन। जस्तो धिमाल मिनी मार्टले पनि बेच्छ, विष्ट ब्रदरले पनि बेच्छ, अर्कोले पनि बेच्छ, तर प्रत्येकका आफ्नो आफ्नो ग्राहकहरू छन्। भनेपछि काम गर्ने क्रममा चाहिँ हामीले चाहिँ हाम्रो मार्केट ठुलो छ, पहिलो कुरा चाहिँ त्यो भन्न चाहन्छु। र हामीले जहाँ गयौँ, अब हिजो हिन्दू सेवा समितिलाई दिएँ बिसिएलाई दिँदैन भन्ने कुरो कहिले पनि आउँदैन। त्यो कुराहरू तपाईँको नेतृत्व कस्तो छ, तपाईँ कतिको एप्रोच गर्नुहुन्छ, तपाईँको लेखाइ शैली कस्तो छ, तपाईँ कतिको अनुसन्धान गर्नुहुन्छ, तपाईँको क्रियाकलाप कसरी प्रस्तुत गर्नुहुन्छ, यसले फरक पर्छ। र मलाई कहिले पनि लाग्दैन कि हिन्दू सेवा समितिले सिलाइ बुनाइ प्रोग्राम चलाउँदाखेरि विषयलाई अन्याय हुन्छ जस्तो लाग्दैन। त्यसले हौसला भएर अगाडि जाने हो। र ग्रान्टको पनि कुरा गर्दाखेरि यहाँ अनागिन्ती लाखौँ लाख ग्रान्टहरू अमेरिकामा छ। त्यो कुरोहरू हामीले पनि अनुसन्धानले निकाल्छौँ। त्यो एप्रोच त गर्नु पऱ्यो नि। प्रेसिडेन्टले एकदम गर्नुहुन्छ भने हामी हात बाँधेर बस्ने नि, हामी चाहिँ किन आएको त यहाँ? काम गर्नु पऱ्यो। यो त हिन्दू सेवा समितिले मात्रै होइन, प्रत्येक संस्थाले गरोस्, प्रत्येक धार्मिक संस्थाहरूले गरोस्, सबैले गरोस्। राम्रो काम गर्छ भने स्याबास भनौँ। हामी जति बिसिएले गरेको छ त्यसको लागि हामी स्यालुट ठोक्न चाहन्छौँ, किनभने उहाँहरूले खटेर गरे हो, स्यालेरी खाएर गरे होइन। त्यो कुरो हामी मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छौँ। र हामीलाई पनि समाजले हेर्दाखेरि केही काम हुँदैछ भने ओके, द्याट्स गुड। अब चाहिँ ग्रेटर एक्रोनमा पिपल आर डुइङ भन्ने किसिमको चाहिँ कमेन्डेसन चाहिँ त्यस्तो आओस्। तर त्यसमा चाहिँ उसले गरिरहेको थियो नि, त्यसले किन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ डिस्करेजमेन्ट हुन्छ संस्थालाई होइन। वाइ सुड दे डु इट भन्ने हुन्छ। त्यसर्थ पनि मार्केट ठुलो छ, बजार ठुलो छ। हामीले हाम्रा दिदीबहिनी दाजुभाइ धेरैलाई ट्रेनिङ दिनु छ, धेरैलाई चाहिँ सिप इत्यादि गर्नु छ, धेरैभन्दा धेरै मास्क उत्पादन गर्नु छ। त्योभन्दा लगायत अरू पनि कुराहरू हामीले रिसर्च गरिरहेको छौँ। त्यो रिसर्च बेसमा चाहिँ अहिले हामीले अब डाक्टर राधा, उहाँ एउटा पिएचडी हुनुहुन्छ, उहाँलाई आबद्ध गरेको छौँ। जिइडी प्रोग्राममा मात्रै पनि हाम्रोमा 3जना डक्टरहरू हुनुहुन्छ, जिइडीको टिचर्सहरू, 2जना इन्जिनियर्सहरू हुनुहुन्छ। भनेपछि एकदम एबल मान्छेलाई ल्याउने हो। र त्यो एबल मान्छेलाई फेरि राख्नको लागि पनि हाम्रो पनि हुनु पऱ्यो र हामीले पनि राम्रो काम गर्नु पऱ्यो। सरको भनाइ चाहिँ अब आकाशमा एकैचोटि धेरैवटा प्लेन उड्दैमा जुझेर त्यहीँ मर्छन् भन्ने चाहिँ होइन। आफ्नो बाटो छ, आफूले गर्ने तरिका छन् भन्ने कुराहरू। र हामी हजुर भन्नुहोस्। र हामी लगभग कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। सरले के भन्नुहुन्छ थोरै भनिदिनुहोस्। होइन, मैले भन्न खोजेको तसर्थ पनि जहिले पनि हातेमालो गरेर बृहत् एकीकरण हिन्दू सेवा समिति तत्पर छ। हामीलाई यो विषयसँग मात्रै जोड्ने कुरा होइन। सिङ्गो अमेरिकाको विभिन्न कोही बेला क्यालिफोर्नियाबाट, कोही बेला कुनै कुनै हाम्रो यी नेटिभ अमेरिकन्सहरूले पनि राम्रो रिकमेन्डेसनहरू गर्नुभएको छ उहाँहरूले। हाम्रो जस्तै तपाईँको चाहिँ यो जूमा के अरे भन्छ समिट काउन्टी हिस्टोरिकल सोसाइटीमा पनि हाम्रा मास्कहरू लगेर उहाँहरूले राख्नु भएको छ। त्यहाँ पनि उहाँहरूले पत्रिका छपाउनु भएको छ। र अन्य विभिन्न ठाउँको पत्रिकाहरूले छपाइदिएको छ। र विभिन्न कुराहरू चाहिँ त्यो रिकमेन्डेसनहरू उहाँहरूले राम्रो गर्नुभएको छ। हामीलाई एउटा ट्याग मात्रै नलागोस्, यिनीहरू हिन्दू मात्रै हो, हिन्दूको फेभरमा बोल्छ भन्ने नहोस्, मानवताको निमित्त गर्ने सर्भिस होस् हाम्रो भन्ने हाम्रो परिचय गरोस्। र हामीले गरेको कुराहरू यो हिन्दूहरूले गरेको मात्रै भन्नेमा नजाओस्। हामी कर्ता भए तापनि सबैलाई मोबिलाइज गर्न हामी चाहन्छौँ। अब हामीले अनलाइन जिइडी त सुरु भइ नै गयो, अघि मैले भने। अब हाम्रो नेपाली क्लासेस पनि सुरु गर्ने भनेको थियो, अर्को हप्तातिर मात्रै पुग्यो कुराहरू गर्दै भन्दै लाँदाखेरि सारा प्रोग्राम जुध्यो। त्यसको लागि अब हामीले योगा क्लास पनि हामीले अनलाइन नै गर्न यो आउने महिनादेखि सुरु गरिरहेछौँ। र धेरै प्रोग्रामहरू पाइपलाइनमा छन् भन्न चाहन्छु। यहाँ धन्यवाद छ। र मैले अघि नै भने हामी एकदमै कार्यक्रमको अन्तिम क्षणमा छौँ। र जहाँ जाँदै म हेमन्त तिवारीलाई तपाईँको एकदम छोटकरीमा केही छुटेको छ, मैले यो भन्न बाँकी थियो भन्ने छ भने भन्न सक्नुहुन्छ? भन्न लागेको कुराहरू त अब धेरै नै हुन्छ होइन, तर समय थोरै हुन्छ। त्यसले गर्दाखेरि मलाई यस्तो भन्नु इच्छा लागेको छ भन्ने कुरा त केही पनि छैन नि होइन। जति प्रश्नहरू सोध्नुभयो, आफ्नो जनताहरूलाई, आफ्नो हिन्दू सेवा समिति मात्रै नभएर समस्त भुटनिस कम्युनिटी यहाँ हामी जहाँ अवस्थित छौँ नि, उहाँलाई केही छोटो केही मेसेज छ भने?
जहाँसम्म लाग्दाखेरि हामीले तपाईँहरूको प्रश्नको उत्तर हामीले सही नै दिउँ जस्तो लाग्छ। यदि छैन भने पनि त्यसको लागि माफी गरिदिनुहोस् होला होइन। अनि म चाहिँ अर्को कुरा के भन्न चाहन्छु भने यो पहिलेदेखि आइरहेको यो नेपालीको बानी छ नि, त्यो जुन खुट्टा तान्ने बानी भन्छौँ नि, एकले के काम गर्दाखेरि हामी डाहा गर्ने, त्यसलाई यस्तो गर त्यसलाई ब्याड वर्ड गर्नुभन्दा चाहिँ होइन उसलाई हौसला दियो भने उसलाई अझै मोटिभेसन हुन्छ कि त्यसमा काम गर्नुको लागि होइन। त्यही सन्देश त्यही हामीहरूको त्यही सोच लिएर चाहिँ हामी पनि यहाँ त्यो ग्रेटर एक्रोन हिन्दू सेवा समिति खडा भएको छौँ र हामी कसैलाई पनि अरूले गरेको कामलाई पनि हामी मूल्याङ्कन गरेर उसलाई डिरेक्टली तिम्रो त यस्तो भएछ भन्दै हिँड्नुभन्दा चाहिँ होइन उसलाई हौसला दिने, उसले मान्छे नै त हो होइन, हिँड्दै काम गर्दै गर्ने क्रममा चाहिँ त्रुटि भइहाल्छ, सहयोग गर्ने र हामीलाई पनि उहाँहरूले आएर अरू फोनदेखि होइन हामीलाई भेटेर सक्नुहुन्छ कि उहाँहरूले फोनद्वारा सक्नुहुन्छ कि हामीले कुनै पनि कार्यक्रमहरू गर्दै गर्दाखेरि उहाँहरूलाई यस्तो गर्दै चाहिँ हुन्थ्यो भन्ने जस्तो लाग्छ भने चाहिँ जसरी हुन्छ हामीहरूसँग चाहिँ सुझाव दिनुहुन्छ होला भन्ने आशा पनि राखेका छौँ। र त्यसै गरी मानव सरलाई सर्वप्रथम त म के भन्न चाहन्छु भने हामी सबै भोलिन्टियर छौँ र अहोरात्र खटिएको छौँ। जस्तो यो हल सफा गर्ने कुरादेखि लिएर गएर हरेक कुराहरूमा हामी खटिएको छौँ। तसर्थ म एउटा कुरा के भन्न चाहन्छु भने जस्तो यहाँले पनि अहिले एउटा भोलिन्टियर बेसिसमा आएर चाहिँ यो भिडियो बनाएर चाहिँ जनता समक्ष सूचना प्रवाह गर्न खोज्दै हुनुहुन्छ, यो अत्यन्त प्रशंसनीय सराहनीय कार्य हो। र तसर्थ विगतमा चाहिँ यसपटक पनि एउटा अपिल के हो भने हामीले गरेका यी साना साना प्रयासहरू हाम्रा विचारहरू समक्ष जनता समक्ष धेरैभन्दा धेरै जनता समक्ष पुर्याउन चाहिँ जनता दाजुभाइ दिदीबहिनी मातापिताले सेयर गरेर चाहिँ त्यो कुरा पुर्याइदिनु भयो भने हामीलाई ठुलो बनाउने होइन, समाजमा के हुँदैछ भन्ने सन्देश चाहिँ सबैको घर आँगनमा पुगोस्, त्यसको लागि यहाँहरूले चाहिँ सदा चाहिँ त्यो सेयर गरिदिनुहोस् भनेर बिन्ती बिसाउन चाहन्छु। भने अब हाम्रो अनलाइन कृष्ण जन्माष्टमी कार्यक्रम पनि यो 9 अगस्टमा आउँदैछ, सन्डे पर्छ। त्यो पनि हामीले धेरै राम्रा राम्रा कलाकारहरूलाई ल्याएर चाहिँ भजन कीर्तन गाएर एउटा प्रवचनहरू भन्न लगाएर कृष्ण जन्माष्टमी यसपालि भर्चुअल मनाउन लागिरहेको छौँ, त्यो पनि जनतालाई भन्न चाहन्छु। र आजका मितिसम्म आइपुग्दा बृहत एक्रोन हिन्दू सेवा समितिलाई यो सिङ्गो समाजले गरेको माया, यो सत्कार, यो आधार र यो सहयोग हामी कहिले बिर्सिन सक्ने छैनौँ र बिर्सने छैनौँ पनि। तसर्थ आगामी दिनहरूमा पनि यहाँहरूले सक्दो हामीलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यति भन्दै सहज गुरुङजी, उहाँको नाम मैले फेरि सञ्च राईजी हुनुभयो, सञ्च राईजी र यो आफ्नै टिभीले पनि आफ्नो कार्य व्यस्तताका बावजुद पनि आएर यसरी समय झिकेर गर्नुभएको छ, हामीलाई माया गर्नुभएको छ। यहाँहरूलाई पुनः एकचोटि मुरी धन्यवाद भन्दै आजको हाम्रो शब्दहरू यही नै समाप्त गर्न चाहन्छौँ। र हामी पनि हजुरहरूले जुन समय दिनुभयो यहाँ दुवैजनालाई यो समय दिनुभएकोमा र जुन यसरी चाहिँ जनतामा आफ्नो सूचनाहरू प्रवाह गर्ने एउटा जुन तपाईँले आफूले वचन राखिदिनु भएको छ, जुन दिनुभयो मेसेजहरू, यहाँको लागि धन्यवाद दिन चाहन्छौँ भन्दै आजलाई छुट्न चाहन्छौँ। हस्त धन्यवाद।